साथीहरु 2019 को प्रोस्पेक्टिभले हेर्ने हो भने कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज बेस्ट हुन्छ त? यदि तपाईले कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भयो भने तपाईको फ्युचर र प्रेजेन्ट दुवै राम्रो हुन्छ। नमस्कार साथीहरु, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु 2019 को टप 8 प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले 2019 को टप 8 प्रोग्रामिङ ल्याङ्ग्वेज के हो त्यसको बारेमा थाहा पाउनुहुन्छ र साथमा यति मात्र होइन त्यसको युज केमा हुन्छ, तपाईले त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर के बनाउन सक्नुहुन्छ त्यसको बारेमा पनि थाहा पाउनुहुन्छ र क्लियरली थाहा पाउनुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु प्रोग्रामिङ ल्याङ्ग्वेज हराएर जाने भनेर भन्छन् मान्छेहरूले, तर प्रोग्रामिङ ल्याङ्ग्वेज हराएर जाने चाहिँ बिल्कुल हुँदैन। आजको दिनमा पाइथन हेर्ने हो भने यसको डेभलपरहरू धेरै छन् अनि सपोर्ट राम्रो छ, लाइब्रेरी ठुलो छ हैन, सबै कुरा राम्रो छ र त्यही भएर पाइथन एउटा राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज बनेको छ। त्यो सँगसँगै तपाईको क्यु बेसिक हेर्ने हो भने अब यसबाट पनि तपाईले काम गर्न सक्नुहुन्छ, हराएको चाहिँ छैन नि हो, तर यो गाह्रो भएको छ, युज गर्न गाह्रो भएको छ, त्यसको लाइब्रेरीहरू कम छ, केही प्रब्लम पर्यो भने पनि अब सल्भ गर्ने मान्छेहरू छैनन्, तपाई आफूले नै भित्र गएर सल्भ गर्दाखेरि गाह्रो हुन सक्छ। कुरा चाहिँ यो नै हो। अनि अर्को कुरा म मेरो मनैदेखि तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईले दुईटा प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा त्यो भन्दा बढी एकैचोटी सिक्दै हुनुहुन्छ भने कृपया नसिक्नु होला। त्यो भनेको एकदमै तपाईले केहीमा पनि अगाडि बढ्न सक्नु हुँदैन क्या। एकचोटीमा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुस् न, बरु तपाई आज एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुस् 4 महिना लगाएर अनि त्यो पछि अगाडि बढ्नुस् न अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा। तपाईले एकैचोटी दुईटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भयो भने तपाईको दिमाग नै कन्फ्युजनमा जान्छ क्या, तपाईले केही पनि सिक्नु हुँदैन र अब त्यही भनिन्छ नि धेरै ठाउँमा तपाईले हात हाल्ने हो भने कुनै पनि काम बन्दैन है। त्यही भएर तपाईले एउटा काम चाहिँ बनाउनुहोस् र तपाई जब एउटामा पर्फेक्ट हुनुहुन्छ तपाईले काम पनि पाउनुहुन्छ, त्यो सँगसँगै राम्रो हुन्छ। तपाई एउटामा राम्रो भइसकेपछि तपाईलाई अरू प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्न गाह्रो पनि हुँदैन। यो कुरा चाहिँ आई होप तपाईले मनन गर्नुहुन्छ, किनकि यसलाई मैले मनैदेखि भनेको छु। र 2019 को लागि टप 8 प्रोग्रामिङ ल्याङ्ग्वेजमा मैले के चुज गर्छु भन्दाखेरि PHP, किनकि PHP इज अ अमेजिङ ल्याङ्ग्वेज। तपाईले PHP बाट अब सिम्पली वेब एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ। फर एक्जाम्पल मेरो कोही क्लाइन्टले मलाई भन्नुभयो भने चाहिँ अब एउटा वेबसाइट बनाउनु पर्यो सिम्पल कन्ट्याक्ट पेज सहितको, त्यति बेला PHP एकदमै राम्रो छ। त्यो सँगसँगै PHP भनेको अब तपाईले वर्डप्रेस छ, संसारको 50% भन्दा पनि बढी वेबसाइटहरू वर्डप्रेसमा कनेक्ट भएका छन् र वर्डप्रेसबाट नै बनेका छन् र वर्डप्रेसले पनि PHP युज गरेर आएको छ र PHP एकदमै राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो र 2019 मा हेर्ने हो भने पनि तपाईले वेबसाइट बनाउन सक्नुहुन्छ PHP युज गरेर, जुन चाहिँ अमेजिङ नै छ। र अनि अर्को कुरा के छ भन्दाखेरि नेपालमा PHP तपाईले यदि राम्रो गर्नुभयो भने तपाईको इन्कम पनि एकदमै राम्रो हुन्छ। र त्यो सँगसँगै नम्बर 7 मा रहेको छ स्विफ्ट। स्विफ्ट चाहिँ नेपालको कन्टेक्स्टमा अलिकति के छ भन्दाखेरि राम्रो इन्कम हुने त होइन, तर राम्रो चाहिँ छ, प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ राम्रो छ। स्विफ्टबाट तपाईले स्पेशली एप्पलको डिभाइसको लागि एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ। यदि तपाईलाई एप्पलको डिभाइसहरूमा iOS मा इन्ट्रेस्ट छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्विफ्ट सिक्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको iOS को राम्रो सपोर्ट रहेको छ। तपाईले स्ट्याक ओभरफ्लोमा हेर्ने हो भने यसको बारेमा केही समस्या पर्यो भने stackoverflow.com मा जानुस्, त्यो पछि चाहिँ के समस्या पर्यो भनेर सर्च गर्नुस्, इजिली यसको बारेमा सोलुसन तपाईले पाउनुहुन्छ। र नम्बर 6 मा रहेको छ डाट। डाट भनेको गुगलले डेभलप गरेको ल्याङ्ग्वेज हो। अब तपाईले जीमेल खोल्नुहुन्छ, जीमेल चाहिँ तपाईको के हुन्छ भन्दाखेरि एउटै पेजमा खुल्छ है। तपाईले अब त्यहाँ के गर्नुहुन्छ भन्दाखेरि जेनरली अब कम्पोज न्यू मेसेज गर्नुहुन्छ। कम्पोज न्यू मेसेज गर्ने बेलामा त तपाईको त्यो एउटै पेजमा आएको हुन्छ नि, छुट्टा-छुट्टै पेजमा गएको हुन्न, त्यसको लागि राम्रो छ। र डाटबाट तपाईले वेब एप्लिकेसन बनाउन सक्नुहुन्छ, जुन चाहिँ अब जतासुकै चल्ने त भइ नै हाल्यो। त्यो सँगसँगै डेस्कटप एप्लिकेसन बनाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईको लिनक्समा पनि चल्छ, एन्ड्रोइडमा पनि चल्छ, अनि त्यो सँगसँगै तपाईको iOS मा जतासुकै चल्छ क्या है। एउटा एप बनाउनु भयो, एउटा कोडबाट तपाईले लेख्नुहुन्छ र तपाईको जतासुकै चल्छ। त्यसको लागि पनि तपाईलाई डाट प्रोग्रामिङ ल्याङ्ग्वेज एकदम राम्रो छ र मैले चाहिँ देखेको छु कि डाट प्रोग्रामिङ ल्याङ्ग्वेजको फ्युचर पनि एकदमै राम्रो छ। र साथीहरु नम्बर कतिमा रहेको छ भन्दाखेरि 5 मा रहेको छ C++। यदि तपाईलाई आफ्नै गेमको इन्जिन बनाउनु पर्यो, आफ्नै ब्राउजर बनाउनु पर्यो अथवा हार्डवेयरसँग कनेक्ट हुने काम गर्नु पर्यो भने त्यसको लागि C++ पनि एकदमै राम्रो छ। र C++ चाहिँ जेनरली एकदमै फास्ट
फास्ट छ, तपाईले एकदमै फास्ट हैन मेसिनसँग इन्टरेक्ट हुने सफ्टवेयर अथवा एप्लिकेसन बनाउन चाहनुहुन्छ भने C++ इज अ गुड प्लेटफर्म अथवा ल्याङ्ग्वेज। र नम्बर 4 मा रहेको छ जावा। जावा तपाईले युज गर्न सक्नुहुन्छ। केही टाइम अगाडि जावा पेड थियो, अहिले आएर जावा फ्री भएको छ र जावाबाट पनि तपाईले प्लेटफर्म इन्डिपेन्डेन्ट एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ र जावा सँगसँगै धेरै ट्युटोरियल त अलरेडी टेक्नोलोजी च्यानलमा अवेलेबल पनि छ। र अब यो सँगसँगै नम्बर 3 मा रहेको छ C#। यदि तपाईले C# युज गर्नुभयो भने तपाईले C# बाट डेस्कटप एप्लिकेसन बनाउन सक्नुहुन्छ, वेबमा जान सक्नुहुन्छ, अनि त्यो सँगसँगै धेरै कामहरू गर्न सक्नुहुन्छ। C# इज अ भेरी गुड ल्याङ्ग्वेज। यदि तपाई पछि गएर गेम बनाउन चाहनुहुन्छ भने पनि C# एकदमै राम्रो छ र म तपाईलाई C# चाहिँ सिक्नको लागि अनुरोध नै गर्छु। यदि तपाई नेपालमा हुनुहुन्छ भने त तपाईले नेपालमा काम गर्ने हो भने C# चाहिँ अब एउटा चाहिने प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो, तपाईले सिक्न सक्नुहुन्छ। र त्यो सँगसँगै नम्बर 2 मा रहेको छ पाइथन। यदि तपाई पछि गएर आर्टिफिशियल इन्टेलिजेन्स मेसिन लर्निङमा काम गर्न चाहनुहुन्छ हैन, त्यो सँगसँगै तपाईले अब केही वेब एप्लिकेसनहरू बनाउन चाहनुहुन्छ भने पाइथन एकदमै राम्रो छ। पाइथनको फ्रेमवर्कहरू छ, सपोर्टहरू राम्रो छ, डेभलपरहरू संसारहरुमै धेरै छन्, अनि त्यो सँगसँगै लाइब्रेरी ठुलो छ। पाइथन इज अ गुड प्रोग्रामिङ ल्याङ्ग्वेज। र त्यो सँगसँगै नम्बर 1 मा रहेको छ जावास्क्रिप्ट। जावास्क्रिप्ट साच्चै नै एकदमै राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। पहिला चाहिँ जावास्क्रिप्टबाट तपाईले सिम्पल ब्राउजरको भ्यालिडेसनको लागि युज गर्नुहुन्थ्यो हैन, अब सिम्पल तपाईको अगाडि फ्रन्ट एन्डमा मात्र युज गर्नुहुन्थ्यो भने अहिले सर्भरमा पनि युज हुन्छ, ब्याक एन्डमा पनि युज हुन्छ जावास्क्रिप्ट, जसलाई नोड.js भनेर भनिन्छ। र जावास्क्रिप्टबाट तपाईले डेस्कटपको सफ्टवेयर बनाउन सक्नुहुन्छ जुन चाहिँ तपाईको लिनक्समा पनि चल्छ, विन्डोजमा पनि चल्छ, म्याकमा पनि चल्छ, जसलाई इलेक्ट्रोन भनेर भनिन्छ। त्यो सँगसँगै जावास्क्रिप्ट युज गरेर नै तपाईले एन्ड्रोइड र आइओएस को लागि एप बनाउन सक्नुहुन्छ रियाक्ट युज गरेर, जुन चाहिँ जावास्क्रिप्टको वान अफ द इम्पोर्टेन्ट कुरा हो। र जावास्क्रिप्टको मेसिन लर्निङमा पनि राम्रो सपोर्ट छ। यदि तपाई पछि गएर मेसिन लर्निङमा काम गर्न चाहनुहुन्छ भने जावास्क्रिप्टको ओपन सोर्स लाइब्रेरी टेन्सरफ्लो छ, जुनबाट तपाईले इजिली काम गर्न सक्नुहुन्छ मेसिन लर्निङको पनि। र साथीहरु, तपाईको मनमा कुनै पनि नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज छ जुन चाहिँ तपाईलाई राम्रो लाग्छ भने कारण सहित तल कमेन्ट बक्समा लेख्नु होला। तपाईलाई त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज किन मन पर्छ र 2019 को पर्सपेक्टिभले हेर्ने हो भने त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज किन राम्रो हुन्छ। तपाईको मनमा कुनै पनि टेक्नोलोजीसँग रिलेटेड, आईटी सँग रिलेटेड, मोबाइल फोन, कम्प्युटर प्रोग्रामिङसँग रिलेटेड क्वेशनहरू छ भने तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। म तपाईको एन्सर सकेको चाँडो दिनेछु। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न बिर्सनु होला। जय नेपाल।